नमस्कार। आजको विशेष यो रे संवादमा हामी यहाँलाई हार्दिक स्वागत गर्दछौँ। उपस्थित भएको छु म रमेश हतवाली। आजको यो विशेष संवाद नेपालको बढ्दो व्यापार घाटा र त्यसको न्यूनीकरणका उपायसँग सम्बन्धित रहेको छ। आज हामीसँग संवादमा प्रतिष्ठित व्यवसायी तथा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। आज हामी नेपालको बढ्दो व्यापार घाटा र त्यो व्यापार घाटा न्यूनीकरण गर्नको लागि के कस्ता रणनीतिहरू उपायहरू अवलम्बन गर्नुपर्छ त्यसको बारेमा हामी आज यहाँसँग कुराकानी गर्छौँ। हजुर आरामै हुनुहुन्छ? आरामै छु। हजुर, यति बेला देशलाई त अलि सञ्च छैन नि? पक्कै पनि अब हाम्रो मात्र देश छैन कि विश्वभरि नै यो कोभिडको इम्प्याक्टले गर्दाखेरि हामी चाहिँ समस्यामा छौँ, समस्याग्रस्त छौँ। र चाहिँ तपाईँले जुन किसिमको जुन भन्नुभयो अघिनको कुरामा यो जुन व्यापार घाटाको कुरा जुन आएको छ हाम्रो मुलुकको लागि, पक्कै पनि हामीले यो कोभिडको गएको चैत्र 11 गएको यस्तो सिचुएसन भर्खर कोभिड आयो नि चाइनाबाट चाहिँ हुँदै वुहानबाट सुरु भएको नेपालमा भर्खरै त्यहाँबाट चाहिँ एक दुईजना फाटाफुट्टा आउँदाखेरि र चाहिँ यो हुँदाखेरि यो पुरा विश्वमै फैलिँदै गयो। र त्यो बेलाको अवस्था हेर्दाखेरि अब त हामीले चाहिँ कस्तो छ भन्दाखेरि भारतबाट पनि तरकारी चामल जस्ता सामानहरू पनि निर्यात नहुने, त्यसैमा कोभिड आउने हो कि सर्ने हो कि भन्ने डर। र चाहिँ उहाँ प्राय मान्छे चाहिँ घरमै बसेर चाहिँ तपाईँको होम आइसोलेसनमा बस्नुपर्ने, होइन, बाहिर गएर काम गर्न नपाउने, खेती पनि नहुने हो कि भन्ने हिसाबमा चाहिँ यो जुन किसिमको हाम्रो नेपालमा भएको उत्पादन चाहिँ खानेकुरामा नपुगेर चाहिँ हामी भोकै पर्छौँ कि भन्ने किसिमको पनि चिन्ता भयो। र यसरी चाहिँ हाम्रो मुलुकले खालि आयातमा मात्र बेसमा चाहिँ गरिनुहुन्न भन्ने कुरा चाहिँ विगत केही वर्षदेखि र चाहिँ हामीले जाने बुझेदेखि नै चेम्बरको फोरमबाट चाहिँ मैले पटक यो कुरा सरकार र चाहिँ निजी क्षेत्र सबैलाई आम चाहिँ नेपाली दाजुभाइहरूलाई पनि आग्रह गरेका थियौँ कि अब हामी उत्पादनशील बन्नु पर्यो। र चाहिँ हाम्रो व्यापार घाटाको कुरा सरस्वती हेर्नुभयो भनेदेखि चाहिँ आयात चाहिँ निर्यातको भन्दा 12-13 गुणाले चाहिँ तपाईँको हाम्रो आयात धेरै छ। हेर्नुहोस्, मासिक चाहिँ हामी 2.5 अरबको चामल मात्र आयात गर्छौँ, होइन। यसरी गरिराख्दाखेरि हामीले पक्कै पनि यो देशले लामो अवधिसम्म आफ्नो चाहिँ जिडिपीको साइजभन्दा पनि चाहिँ भनौँ न आर्थिक साइजभन्दा पनि ठुलो हुने गरी आयात काममा हामी डिपेन्ड रह्यो भनेदेखि हामी अगाडि बढ्न गाह्रो हुन्छ। र यसको लागि चाहिँ हामी उत्पादनशील बन्ने र कमसेकम आफूलाई चाहिने भनौँ न अघि पनि मैले कुरा राखेँ दाल चामल तरकारी खानेकुराहरू, होइन, विगतमा चाहिँ हामी हाम्रो टिनेजर टाइममा यो चाहिँ हामी खाने पुग्थ्यो, केही निर्यात पनि हुन्थ्यो हाम्रो भनेदेखि अहिले चाहिँ धेरै आयात भएको कारणले अब हामीले सर्वप्रथम त म के छु भने उत्पादनशील हामी बन्नुपर्छ। विशेष गरी कृषि क्षेत्र, होइन, एसएमइज र यो चाहिँ हाम्रा महिला उद्यमीले पहिला विगतमा थिए कि अहिले चाहिँ त्यो चलनै हरायो। त्यसलाई चाहिँ हामीले ससाना उद्योग अब गाउँमा लगेर उत्पादनशील बनाउनु पर्दछ र चाहिँ अलिकति हामीले चाहिँ भनौँ न आयातलाई चाहिँ प्रतिस्थापन गर्न जमर्को गर्नै पर्छ भन्ने मलाई लाग्छ। हजुर, यहाँलाई एउटा म तथ्याङ्क सुनाउँछु है। पछिल्लो 6 महिनामा 41 अर्ब 77 करोड 47 लाख 28 हजार रुपियाँको खाद्यान्न नेपालमा आयात भएको छ। सोही अवधिमा मुलुकमा 6 खर्ब रुपियाँको वस्तु र सेवाको आयात हुँदा 60 अर्बको मात्र निर्यात भएको छ। यसको अर्थ नेपालको अर्थतन्त्र आयातमुखी देखिन्छ, होइन, र हामी चर्को व्यापार घाटा बेहोरिरहेका छौँ। र यो आज मात्र होइन, यो धेरै लामो समयदेखि वर्षौँदेखि हामीले यसरी चर्को व्यापार घाटा बेहोरिरहेका छौँ। यो किन यस्तो भएको होला? होइन, हामी कहाँ के छ भन्दाखेरि विगतमा चाहिँ भनौँ न अलिकति हाम्रो प्रचलन चाहिँ खालि सजिलो किसिमको काम गर्ने, होइन, व्यवसायमा पनि त्यस्तो खोल्ने जस्तो खोजिने। अब किनभने अलिकति हामीसँग गृहकला पनि थियो, अहिले सभा धमाधम राम्रै हुनेछ है, फेरि नभएको होइन।
त्यो कारणले मान्छेले सजिलो व्यवसाय गर्ने, आयात गर्ने, दुई पैसा कमाउने र चाहिँ हाम्रा युवाहरू पनि विदेशमा जाने, काम गर्ने चाहिँ होइन रेमिटेन्स पठाउने, त्यसमा हामी रमायौँ। र चाहिँ हाम्रो देशले जुन किसिमको लिनुपर्ने गल्ती ठिकै छ, हामीले चाहिँ छ नि उत्पादनमा चाहिँ हामीले भारत र चीन जस्तो विशाल मुलुक होइन, उहाँहरू अहिले चाहिँ चीन त विश्वको चाहिँ दोस्रो धनी भइसकेका छ होइन, भनेदेखि भारत पनि पछि छैठौँ सातौँ त अहिले नै छ, तेस्रो हुने भनेर कुरा फोरकास्ट भइसकेका छ भने यो त्यस्तो विशाल मुलुकको चाहिँ सँग हामीले उत्पादनमा कम्पिटिसन चाहिँ हामीले गर्न सक्दैनौँ। तर मेरो भनाइ यति हो कि हामीले एउटा भ्यालु एड गरेर होइन र चाहिँ सकिने कुराहरू चाहिँ आफ्नो चाहिँ स्वदेशमा हुने कुरा कच्चाको ठाउँमा प्रोसेसिङ गरेर अलिकति हामीले चाहिँ प्रवर्धन र चाहिँ ब्रान्डिङ गरेर निर्याततिर पनि लाग्न सक्नुपर्छ भन्ने मेरो भनाइ हो। र चाहिँ आयातै गर्न हुन्न भन्ने कुरा पनि होइन, हामीले जुन जे भए पनि देशमा नेसनल आम्दानी चाहिँ बलियो भएर जानु पर्यो। तर चाहिँ आफू पनि कसो भन्छ अब आफ्नै खुट्टामा टेकिने किसिमको काममा पनि हामी लाग्नुपर्छ। हेर्नुहोस्, यसको लागि अहिले हामीले यो जुन किसिमको व्यापार घाटाको कुरा छ, सबभन्दा ठुलो हिस्सा हाम्रो तपाईँको भारतसँग छ। झन्डै हाम्रो व्यापारको आयात निर्यातमा 2/3 भारतसँग छ। त्यस्तै चीनसँग झन्डै तपाईँको 70% छ। भन्दाखेरि यो दुईवटा मुलुकहरूसँग चाहिँ म चाहिँ के भन्दाखेरि अलिकति हामीले सरकारले चाहिँ बिजनेस डिप्लोमेसी छ नि, यो परराष्ट्र मन्त्रालय भयो, हाम्रा विभिन्न राजदूतजीहरू हुनुहुन्छ, देशको लागि चाहिँ छ नि पोलिटिकल भन्दा पनि आर्थिक कुरालाई लिएर त्यहाँको सरकारसँग लबिङ गर्नु पऱ्यो कि। हामीलाई के छ भने त्यति आँटिनु पर्नेको अवस्था छैन। हामीले एक्सचेन्ज अफ चाहिँ बिजनेस तपाईँसँग आयात गरेको छु, कृपया तपाईँको चाहिँ केही मानिस नेपाल भ्रमणको लागि फ्री डेस्टिनेसनको रूपमा राखेर चाहिँ घुम्न पठाइदिनुहोस्। भारतमा 1 अरब भनौँ न 30-35 चाहिँ त्यस्तो जनसङ्ख्या भइसक्यो, करोड होइन। भन्दाखेरि त्यस्तो अपार जनसङ्ख्या भएको मुलुकले हामीलाई चाहिँ 1% त्यहाँको चाहिँ 0.1% मात्र चाहिँ पर्यटक घुम्नेमा नेपाल पनि पठाइदिउँ। अब उहाँहरूको विभिन्न किसिमको फिल्मको डेस्टिनेसन विभिन्न कुराहरू छ नि, त्यस्तोमा पनि नेपालको कुनै हिमालय एउटा रोमाञ्चकारी ठाउँमा गराइदिउँ। त्यस्तो अर्को मार्केटिङ छ नि, तपाईँसँग यो सामान लिन्छु गरिरहेको छु, हामीलाई पनि केही देऊ भन्ने कुरा मार्केटिङ देशको लागि चाहिँ सरकारी तवरले पनि हुनुपर्छ। केवल यो निजी क्षेत्रले मात्र भनेर पुग्दैन, सरकारको चाहिँ छ नि आश्वासन र हामी यो गर्छौँ ग्यारेन्टी छ, यसरी पनि मार्केट चाहिँ लिन सकिन्छ। हामीले 0.1% पर्यटक यहाँ आउने जनसङ्ख्याको, चीन र भारतको दुईटाको आएपछि हाम्रो जनसङ्ख्याको हाराहारी होइन, त्यत्रो मान्छे हामीले चाहिँ पर्यटनको रूपमा हामी काम लिन्छ। हामी 20 लाख पर्यटन भित्राएर गर्ने भन्ने कुरामा चाहिँ दौडिरहेछौँ भने यस्तो किसिमको एउटा वातावरण पूर्वाधार पनि विकास गरेर जानुपर्छ। र चाहिँ आफू पनि जे भए पनि चाहिँ टोटल्ली चाहिँ रेडिमेड सामान ल्याएर उपभोग गर्ने भने केही आफूले पनि यहाँ त्यसको भ्यालु एड यहाँ लोकली गर्ने गरी केही उत्पादन क्षेत्रमा हामी लाग्नै पर्छ। कृषिमा हामी निर्भर बन्नै पर्दछ। र चाहिँ अहिलेको हाम्रो जुन व्यापार घाटा क्षतिपूर्ति गर्नको लागि चाहिँ तपाईँको हामीले चाहिँ अहिले जलस्रोतमा निकै सम्भाव छ। यो जलस्रोत चाहिँ उत्पादन गरी हामीले चाहिँ भनौँ यो बिमस्टेक फोरममै कुरा आयो होइन, यस्तो कुराहरू चाहिँ हाम्रो चाहिँ विद्युत चाहिँ बङ्गलादेशले अहिले माग गरिरहेछ। अलिकति भारतसँग चाहिँ यो अलि यो भनौँ न कुराहरू अलिकति नमिलेको कुरा छ होइन। यो उहाँहरूको चाहिँ नेसनल ग्रिड युज गरेको बापत यहाँबाट चाहिँ भारतीय चाहिँ अथोरिटीलाई दिनुपर्ने, त्यहाँबाट अन्य मुलुकमा जाने भन्ने कुरा हामी डिसिजन गरौँला भन्ने किसिमको भारतको कुरा आइरहेछ भने हामीसँग अपार चाहिँ यो जुन जलविद्युत छ यसलाई हामी निर्यात गर्नै पर्छ होइन। यो पानी त्यत्तिकै बगेर चाहिँ खेर गएकोलाई चाहिँ उत्पादनशील बनाई हामीले चाहिँ भारतसँग हामीलाई उसको बाटो युज गरेको बापत के ट्रान्समिसन लाइन लिए बापत केही चाहिन्छ भने केही दिउँ, केही फरक पर्दैन होइन, नाफाको केही अंश दिन्न हो भन्दाखेरि यस्तो किसिमको मार्केटिङ हामी सङ्कुचित भएर बस्नु भएन। देशको उत्थानको लागि हामी पनि कमाउने र चाहिँ कसैले 100 रुपियाँ कमाइन्छ भने 2-4 रुपियाँ कसैले लिन्छ त्यो बाटोको लागि घाटोको लागि भनौँ न चाहिँ त्यस्तो ट्रान्समिसनको लागि लिन्छ भने हामी दिनु पनि तयार हुनुपर्छ होइन। र चाहिँ अर्को कुरा चाहिँ हामीले यो आयात निर्यात व्यापारमा पक्कै पनि हामीले अहिले चाहिँ डुइङ बिजनेस कस्ट चाहिँ घटाउने बाटोमा जानु पर्यो। हेर्नुहोस् अब यहाँले लागत छ नि, लागत हजुर जस्तो हाम्रो अहिले सबभन्दा लागत कस्ट चाहिँ यो ट्रान्सपोर्टेसनमा धेरै महँगो छ। हाम्रो चीनबाट सामान ल्याउँ या भारतबाट चाहिँ कलकत्ता हुँदै हल्दिया हुँदै जुन आउँछ नि बाई रोड पछि वीरगञ्ज या भैरवा जुन विराटनगर पुग्छ
त्यसमा अलिकति लजिस्टिक कस्ट चाहिँ हाम्रो महँगो भइरहेछ होइन। र चाहिँ त्यहाँ चाहिँ सीपोर्टमा पनि हाम्रो सामान कन्टेनर छुट्नलाई निकै समय लाग्ने, र त्यसमा पनि चाहिँ डम्पिङ र चाहिँ डेमरेज चार्ज लागिरहेछ होइन। त्यो किसिम घटाउनलाई अहिले पनि नयाँ नयाँ किसिमको कुरा आएर छ, जस्तै वाटरवे भने चाहिँ झन् प्रधानमन्त्री मोदी चाहिँ भारतका प्रधानमन्त्री यहाँ आउनुहुँदाखेरि वाटरवे, रेलवे के भन्ने कुरा छ। त्यसमध्ये एउटा हाम्रो लागि फाइदाको कुरा चाहिँ यो वाटरवे भन्ने चाहिँ यो कालुघाट भन्ने छ तपाईँको, यो चाहिँ तपाईँको उसमा बनारसको उसमा पर्छ। यो चाहिँ यो विराटनगरबाट धेरै नजिक छ कि, झन्डै तपाईँको कति 300-400 किलोमिटर मात्र डिस्टेन्स छ। भनेको कोशी नदी हुँदै जानु पर्यो गङ्गामा भएर। त्यो किसिमको चाहिँ हामीले माध्यम पनि अपनाउनु पर्यो। जे प्रविधि छ छिटो छरिटो हुने गरी छ नि, अलि डुइङ बिजनेस कस्ट घटाउने, हाम्रो जे छ उत्पादन त्यसलाई निर्यात प्रवर्धन गर्ने, र चाहिँ मुलुकलाई उठानको लागि विगतमा जस्तो होइन डिजिटलाइजेसनमा जानु पर्यो हामी। अब यहाँले यो कुरा भनिरहँदा म एकैछिन रोकेँ, फेरि कुरा गरौँला होइन। जस्तो भारत र चीनसँगको व्यापार र व्यापार घाटाको पनि म छोटो तथ्याङ्क यहाँलाई सुनाऊँ। जस्तो 6 महिनाको अवधिमा भारतबाट हामीले 4 खर्ब 38 अर्ब 82 करोड 97 लाख 9,000 रुपियाँको आयात गरेका छौँ भने सोही अवधिमा नेपालबाट मात्रै 43 अर्ब 52 करोड 70 लाख 82 हजार रुपियाँको निर्यात भएको छ भने चीनबाट चाहिँ हामीले 6 महिनाको अवधिमा 96 अर्ब 32 करोड 52 लाख 83 हजार रुपियाँको आयात गरेका छौँ भने सोही अवधिमा नेपालबाट 50 करोड 78 लाख 61 हजार रुपियाँको निर्यात भएको छ। अब यसले पनि के देखाउँछ भने नेपालका दुवै छिमेकी चीनको आर्थिक वृद्धि दर अहिले पनि दोहोरो अङ्कमा, भारत पनि त्यही हिसाबले अगाडि बढिरहेको छ। तर बिचमा रहेको नेपाल चाहिँ यो ठुला रुखमुनिको जमिन जसरी सेपले केही पनि उत्पादन नहुने हुन्छ त्यो अवस्थामा देखिएको हो कि, अथवा हामीले चाहिँ ती दुवै देशले गरेको आर्थिक उन्नतिलाई हेरेर त्यसबाट केही सिक्नै नसकेका हौँ, के जस्तो लाग्छ यहाँलाई? यो कस्तो छ भन्दाखेरि अब हामीले जुन एउटा नेपाल चाहिँ भारत र चीनको बिचमा बसेर जुन ल्यान्ड लिङ्क भन्छ नि, त्यसबाट केही लिनुपर्ने फाइदाहरू चाहिँ हामीले लिन सकिरहेको छैनौँ। किनभने हाम्रो यो त्यो किसिमको वातावरण हामीले क्रिएट गर्न सकेनौँ र चाहिँ हामीले चाहिँ अब चाहिँ के गर्नुपर्छ भन्ने जस्तो लाग्छ भनेदेखि कुनै चाहिँ इन्डस्ट्रीहरू हामी जोइन्टली छ नि चाहिँ भारतको नेपालमा ल्याएर चिनतिर पठाउने, चिनको पनि ल्याएर भारततिर पठाउने, भ्यालु एड चाहिँ 30% गरेपछि हाम्रो हुन्छ भन्ने कुरा छ नि, त्यस्तो पनि खोजेर हामी जानुपर्छ र चाहिँ हामी यो लिङ्कलाई चाहिँ हामीले बेनिफिट लिन सक्नुपर्दछ। र चाहिँ के छ भन्दाखेरि हामीलाई अब छिमेकी ठुलो हुनु त हाम्रो लागि राम्रो कुरा हो नि होइन, तर चाहिँ हाम्रो चाहिँ अर्काको आस भोकै बास भन्छ नि, हाम्रो लागि हामी आफैले गर्नुपर्छ। राम्रो छिमेकी भएको कुरा राम्रो हो, हाम्रो लागि बहुत चाहिँ भनौँ न एउटा सोअफसरको कुरा हो भनेदेखि, तर हामी आफै केही नगरिकन कसैले गरिदिनेवाला छैन। भनेको मतलब चाहिँ जस्तो नेपालको अर्थतन्त्रलाई होइन आत्मनिर्भर बनाउने यहाँको कुरा हो होइन। अब त्यसको लागि त विदेशी प्रविधि भित्र्याउन त हामीहरू सक्छौँ भारत र चीनबाट होइन, तर त्यो काम पनि जुन गतिमा हुनुपर्ने भइरहेको छैन, सुस्त नै छ। अब नेपाललाई आत्मनिर्भर बनाउनको लागि सरकारले व्यवसायीहरूसँग मिलेर यहाँका उद्योगपतिहरूसँग मिलेर के कस्ता कार्यक्रमहरू अथवा के कस्ता नीति निर्माणहरू अगाडि बढाएको खण्डमा, नीति निर्माणहरू ल्याएको खण्डमा नेपाल आत्मनिर्भर हुने सम्भावना देखिन्छ? यस्तो छ होइन, अब हामी निजी क्षेत्र र सरकार भनेको एउटा चाहिँ एक सिक्काको दुई पाटा होइन। हामी चाहिँ पक्कै पनि सहकार्य गरेर अगाडि बढ्नुपर्छ र सरकार भनेको एउटा मुलुकको चाहिँ आम जनताको गार्जियन हो र चाहिँ यो सरकारी नीति चाहिँ मेरो चाहिँ के भन्न चाहन्छु भनेदेखि दरिलो किसिमको नीति ल्याउनु पर्यो होइन। सरकारमा चाहिँ परिवर्तनशील भए तापनि सरकारी नीति परिवर्तनशील नहुने र चाहिँ यहाँ विदेशमा अन्य हाम्रो छिमेकमा हामी जस्तो चाहिँ कन्ट्री डेभलपिङ कन्ट्री के कस्तो किसिमले चाहिँ विकास गरिरहेछ भने त्यसको चाहिँ केही क्यारिकेचर छ नि, कपी हाम्रो देशमा पनि गर्नु पर्यो। हाम्रो देशमा त्यति साह्रो चाहिँ यो हामी हतोत्साही हुनुपर्ने अवस्था छैन। अलिकति हामी हामी मेरो तपाईँको सबैको अलिकति मेन्टालिटी चाहिँ हामीले चाहिँ नयाँ सोचमा अगाडि जानु पर्यो।
हामी हिजो जे छौँ त्यसैमा ठिक छौँ र एक दुईवटा नौलोमा रमाइरहेछौँ र विश्वले अहिले अनेक किसिमको टेक्नोलोजी ल्याएर फर्का मारिसकेको अवस्था छ भनेदेखि अहिले नेपालमा जुन हामीसँग भएको मैले भने नि सबभन्दा हाम्रो ठुलो सम्पत्ति भनेको जलस्रोत, त्यसलाई चाहिँ उत्पादन र निर्यात कसरी गर्ने र चाहिँ यो भारतले यो भन्यो अब गेटवे एउटै छ भने 2-4 पैसा लिने भए लिनुहोस्, तपाईँले बाटो दिएको त्यस्तो मोडालिटीमा जानुपर्छ भन्ने म चाहिँ मेरो सोच है। अब यो सरकारले यो विषयमा खुल्ला रूपमा जुनसुकै सरकार आए पनि जान नसक्ने कि सरकारले भन्ने भने अब विपक्षीमा बस्नेले चाहिँ त्यसको चाहिँ गाली गलौज गर्ने, त्यही विपक्षी बसेको सरकार जाँदाखेरि सरकारमा बसेको फेरि विपक्षीमा जान्छ उसले गर्ने, त्यो नीति हामीले गर्नु भएन। राष्ट्रको उत्थानको लागि हामीलाई फाइदा हुन्छ, राष्ट्रियता हित हुन्छ भनेदेखि केही कसैले 2-4 पैसा खाएर या लिएर होइन अलिकति इन्डियाले चाहिँ पटक पटक यो पावर ट्रेडमा चाहिँ नेपाललाई अलिकति घुमाइरहेको अवस्था छ। हामी निःशुल्क खोज्छौँ, उसले चाहिँ केही आफ्नो शुल्क घुमाएर लिएर मात्र निर्यात गर्ने किसिमको कुरा आएछ। पहिला त्यो मोडालिटीमा पनि जानु पऱ्यो। हामी इन्टरनेसनल प्र्याक्टिस अनुसार जे छ हामी पनि कमाउने, कसैले लिएमा केही फरक पर्दैन। अब त्यो यहाँले मोडालिटीमा जलस्रोतको कुरामा त्यो भन्छु। र अन्य कुरामा चाहिँ म के भने कुनै पनि हालतमा यो सरकारले कृषि क्षेत्रमा चाहिँ यो आम नेपालीलाई खान पुग्ने उत्पादनको लागि राम्रो व्यवस्था र राम्रो नीति नियम ल्याउनै पर्छ, अनि मात्र यो मुलुकको भलो हुन्छ भन्ने पक्षमा म छु। हजुर, यहाँले यति कुरा गरिरहँदाखेरि प्रायःजसो व्यवसायीहरूले निर्यात मैत्री वातावरण बनाउनको लागि सरकारसँग माग गर्ने गरेका छन् होइन। यो कस्तो खालको नीति हो जसले चाहिँ नेपालको आर्थिक व्यापार घाटालाई पनि घटाउँछ र निर्यात मैत्री वातावरण बनाउँछ? होइन, निर्यात मैत्री वातावरण भनेको चाहिँ अलिअलि सरकारले पनि दिइसकेको छ होइन। कस्तो भनेदेखि अब एउटा चाहिँ यो ड्युटी ड्रब्याकको कुरा छ भने नि विगतमा चाहिँ ड्युटी ड्रब्याक छ नि, एक्सपोर्टको एक्समा ड्युटी ड्रब्याक दिने गरेको छैन, 3% थियो, त्यसलाई 5 गरिदिएको छ। तर भ्यालु एड अनुसार त्यसमा पनि बढाउनुपर्छ भन्ने हामी चेम्बरले चाहिँ सुझाव गरेका छौँ। किनभनेदेखि कसैको चाहिँ भ्यालु एड चाहिँ 30% भयो या 35% भयो त्यसलाई चाहिँ ठिकै छ 5, कसैको चाहिँ 50, 60, 70% भयो भने त उसलाई 5 को ठाउँमा 10 दिनु पऱ्यो नि। त्यसरी एउटा इन्करेज गर्ने एउटा चाहिँ त्यो मोडालिटी हुनु पऱ्यो। र चाहिँ अहिले निर्यातको लागि चाहिँ तपाईँको प्रवर्धनको लागि भनौँ न वन डोर सिस्टमको चाहिँ नीति ल्याउनु पऱ्यो। किन जस्तो के छ भने निर्यात गर्यो त्यो ड्युटी ड्रब्याकै लिनुपर्छ भने पनि सरकारको चाहिँ निर्यातकर्ताले राष्ट्र ब्याङ्क धाउनु पर्ने, अनि वाणिज्य विभाग धाउनु पर्ने, त्यस्तो किसिमको छ नि हडलहरू छ। र चाहिँ त्यो चिज चाहिँ हुनासार वान डोर सिस्टम उसले गरेर अथेन्टिक प्रुफ भएको एक्सपोर्ट सर्टिफिकेट हुनासार एयरपोर्टमा डाटा हुन्छ अथवा हाम्रो बाई रोडबाट कुनै भन्सार नाकामा डाटा हुन्छ, त्यसको अनुसार तुरन्तै अनलाइनबाटै उसले आफ्नो खातामा ड्युटी ड्रब्याक पाउने होइन, ढाउनु नपर्ने त्यस्तो पनि हुनु पर्यो। र चाहिँ अब सक्दो चाहिँ यो मुलुकलाई चाहिँ अलिकति एक्सपोर्ट प्रमोसनको लागि म चाहिँ के छ भन्दाखेरि अहिले अनलाइन व्यापारबाट छ नि तपाईँको हाम्रो सामान विदेशीले कसैले किन्न चाह्यो भने सिधै उसले चाहिँ अनलाइनबाट अर्डर दिन सक्ने, हाम्रो खातामा विदेशी डलर आउन सक्ने किसिमको अनलाइन गेटवे पनि खोल्नु पऱ्यो। नेपालमा त्यो खुल्ला छैन। त्यो गऱ्यो भने ससाना चाहिँ भनौँ न घरेलु महिला र कृषि उद्यमी यो हर्बल जे छ उहाँहरूको चाहिँ गरिरहेकोले अनलाइन मार्फत पनि विश्व बजार अनलाइन मार्फत उसले चाहिँ एक्सपोर्ट प्रमोसन गर्छ। यो गेटवे खोलेको छैन, यस्तो गेटवे पनि खोल्नुपर्छ। र चाहिँ हामी नयाँ नयाँ विधि अनुसार अलिकति ट्रान्सपरेन्सी भएर चाहिँ एक्सपोर्ट प्रमोसनको लागि सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब नेपाल र चीनको कुरा गर्दा पनि अथवा नेपाल र भारतको व्यापार घाटाको कुरा गर्दा पनि एउटा कुरो चाहिँ यहाँसँग सोध्न मन लाग्यो क्या, हामी नेपालीले जे जस्ता वस्तुहरू उत्पादन गर्छौँ त्यो वस्तुहरू जस्ताको तस्तै निर्यात गर्ने परम्परा हो कि अथवा विदेशीहरूलाई कस्तो खालको कुराहरू चाहिन्छ त्यो हेरेर चाहिँ निर्यात गर्ने हो? यो अलि तालमेल नमिलेको हो कि? होइन, हाम्रो निर्यात प्रबन्धनको लागि पक्कै पनि विदेशीको चाहना अनुसार गर्नु पऱ्यो नि। त्यो त हाम्रो नेपाली जे छ भनेर मात्र भएन। कस्तो छ भने कतिपय हाम्रो मौलिक कुरा चाहिँ नेपाली चिज मन पराएर पनि उहाँहरूले चाहिँ आयात गरिरहेका छन् होइन। हस्तकला सामग्री भयो, कार्पेट भयो, पस्मिनाका सामानहरू, अन्य चाहिँ कुनै हाम्रो चाहिँ जडीबुटीका सामानहरू होइन, कुनै उसको फाइदाको लागि कुनै नेपाली चाहिँ मौलिकताको लागि त्यस्तो चाहिँ गरिरहेछ। तर यसको यो गर्नको लागि मैले भने एउटा त एक्सपोर्ट प्रमोसनको लागि अनलाइन गेटवे खोल्नु पऱ्यो। डलरबाट चाहिँ इन्डिभिजुअल सानो कम्पनीले पनि
पठाउनु पनि सक्ने, चाहिँ त्यो पैसा प्राप्त पनि गर्न सक्ने। त्यो डाटा त सरकारसँग खुला चाहिँ भइहाल्छ नि, त्यो प्रज्ञापन पत्रमै उल्लेख हुन्छ, सारा हुन्छ होइन। त्यो किसिमको एउटा गेटवे खोल्नु पर्यो। अर्को चाहिँ यो जुन चाहिँ भनौँ न यो हाम्रो चाहिँ सामानहरू हाम्रो चाहिँ एक्सपोर्ट गर्दाखेरि तपाईँको चाहिँ अलिकति प्याकिङ चाहिँ एकदम राम्रो हुनु पऱ्यो कि। कुनै चाहिँ हस्तकलाको राम्रो एउटा चाहिँ पशुपतिको या मन्दिरको मूर्ति छ र चाहिँ स्वयम्भूनाथको छ या चाहिँ जनकपुरको चाहिँ जानकी मन्दिर छ भने त्यो चाहिँ जुनको फ्रेम चाहिँ या फिनिसिङ चाहिँ अति तपाईँको कमजोर र नराम्रो किसिमको छ होइन। हामी चिनतिर एउटा हेर्नुहोस् न, पोलिस्टरको लुगा हुन्छ, यसो हेरेको झलक्क पऱ्यो कति राम्रो जस्तो कटन जस्तो राम्रो भएर किन्छौँ, खोल्दै प्याकिङमा त्यस्तो उनीहरूले गरे हुन्छ होइन। खोल्दै गए भित्र त त्यही पोलिस्टरको लुगा कटनै नहुने, तर प्याकिङ चटक्क गरेर चाहिँ उनीहरूले एक्सपोर्ट प्रमोसन गरिरहेछ होइन। भनौँ मैले एउटा नमुनाको लागि मात्र भने, हामीले पक्कै पनि यो गर्नलाई प्याकेजिङ, आफ्नो ब्रान्डिङ, कतिपय कुरा चाहिँ पहिला विगतमा हाम्रो कार्पेट निर्यात हुन्थ्यो, त्यही चिज छिमेकी राष्ट्रले कपी गरेर हाम्रो मार्केटलाई चाहिँ अब चाहिँ आफ्नो हातमा लिइदियो। हेर्नुहोस् है, त्यही कारण चाहिँ अब काम गर्दाखेरि हामीले चाहिँ आफ्नो एउटा लोगो, आफ्नै ब्रान्ड राखेर चाहिँ निर्यात गऱ्यो भने बिस्तारै यो बाटोमा हामी अगाडि बढ्न सक्छौँ। त्यति चिन्ता मान्नुपर्ने अवस्था छैन भन्ने मलाई लाग्छ। हजुर, समय समयमा नेपालका राष्ट्र प्रमुख अथवा सरकार प्रमुखहरूको जुन भ्रमण हुन्छ होइन विभिन्न देशमा, त्यति बेला यहाँहरू पनि त्यो टिममा सहभागी हुनुहुन्छ। यहाँहरूले त्यहाँ जाँदाखेरि उहाँहरूसँग त्यहाँका अब यहाँहरूका सम्बद्ध निकायहरूसँग व्यापारको कुरा गरौँ अथवा प्रवर्धनको कुरा गरौँ, हरेक हिसाबमा होइन, पर्यटनकै कुरा गरौँ, उहाँहरूसँग विचारहरू आदान प्रदान हुन्छ र यहाँहरूले जुन विचारहरू ग्रहण गर्नुहुन्छ अथवा आफ्ना सुझावहरू दिनुहुन्छ र यहाँहरूले छलफलबाट जुन निष्कर्ष निकाल्नुहुन्छ, त्यो कुराहरू चाहिँ सरकारमा पेस गरेपछि अथवा यस्ता कुराहरू भयो भनेर सल्लाह सुझावहरू सरकार समक्ष अथवा सरकारी कुनै पनि निकायमा पेस गरेपछि त्यसको सुनवाई हुने गरेको चाहिँ छ कि छैन? अब यो हामी यो जुन डेलिगेसनमा हुने कुरा छ नि, सबै कुराहरू चाहिँ दिएको सुझाव चाहिँ हुबहु सबै कुरा त पाएको छैन। तर प्राय चाहिँ यो मोडालिटीमा जानुपर्छ भन्ने कुरा, यो त बिजनेसको प्लान भनेको त सरकारको भन्दा पनि हामी व्यापारीहरूको प्लान हो नि, उद्यमीको प्लान हो नि, त्यो कुरा चाहिँ प्राय भएको अवस्था छ। कतिपय कुरा चाहिँ कहिलेकाहीँ अलिक ढिलासुस्ती हुने हाम्रो देशकै अब यो राष्ट्रिय रोगै भनौँ न, तपाईँमा ममा सबैमा भएको मात्र हो, नत्र कार्यान्वयन पनि हुँदैछ कि यो बिजनेस मोडालिटी योमा जाने यसो जाने भन्दा पनि यो सरकारले एउटा चाहिँ अभिभावकत्व लिने हो, बाँकी त यो उद्यमी व्यवसाय नै गर्ने कुरा हो। त्यो सुझावलाई चाहिँ अगाडि बढाएको अवस्था छ। हजुर, र हामी लगभग कुराकानीको अन्त्यमा छौँ। अब यहाँसँग दुईवटा मात्रै म प्रश्न गर्छु, संक्षिप्त जवाफको पनि अपेक्षा छ। 2076 साल चैत 11 गतेबाट विश्वभरि फैलिएको कोरोना महामारीको कारण नेपाललाई लकडाउन गरियो। त्यस यता नेपालको चीनसँग सीमा जोडिएका दुईवटा नाका, खास गरी तातोपानी र रसुवागढी नाका चाहिँ अघोषित रूपमा बन्द जस्तै भए होइन। हाम्रा हजारौँ कन्टेनरहरू त्यहीँ थन्के, अलपत्र भए, ती सामान के भए त्यसको लेखाजोखा अहिलेसम्म भएको छैन होइन। यो चीनले जुन खालको व्यवहार गर्यो होइन, कोरोनालाई व्यवस्थित गर्ने नाममा होस् अथवा हामी नेपालीहरूले त्यो कोरोनाको महामारी बिचमा आफूले जुन खालको स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने हो त्यसलाई पुरा नगर्न सकेर अथवा कुनै पनि कारणले होस्, यो गतिविधिले के देख्यो भने चीनसँगको नेपालको जुन व्यापार घाटा त थियो, त्यो घाटा चाहिँ यो कोरोना कालमा अझै बढेर गयो। यो अवधिमा भएको नेपालको व्यापार घाटा र चीनको व्यवहारलाई कसरी हेर्नुहुन्छ? होइन, कस्तो छ भने एउटा त हामीले अब अर्कालाई ब्लेम गरिराख्ने होइन। चीन चाहिँ कस्तो मुलुक रहेछ भन्दाखेरि हुन त विश्वमा ऊ धमाधम अगाडि बढेको अवस्था छ। जमानामा तपाईँको चाहिँ यो चीनमा बर्ड फ्लू भयो तपाईँको होइन, हामी त्यो चाहिँ अनि यहाँबाट चाहिँ नेपालीहरूको चाहिँ त्यो खासा बजार या चाहिँ केरुङ साइडतिर चाहिँ कुखुराहरू जान्थ्यो भने यताको रोग दियो कि उनीहरू चाहिँ त्यस्तो किसिमको एउटा कडा नीति अपनाउने खालको मुलुक परेछ। तर जुन किसिमको एउटा चीन सरकारलाई नै मैले भनेको होइन, यो जहाँसम्म चाहिँ हामीलाई यो सामान चाहिँ केरुङ र तातोपानीमा छुट्नलाई दुःख दिने चाहिँ त्यहाँको स्थानीय काउन्टी जस्तो लाग्छ मलाई। किनभने उनीहरूले
लिनै नपाउने पैसा पनि लिइरहेछ हेर्नुहोस् छ नि। जुन किरा चाहिँ हामीले ट्रान्सपोर्टरलाई भाडा दियौँ, एक्सपोर्टको चाइनाको एक्सपोर्टको चाहिँ जुन लाग्ने शुल्क त्यो तिर्यौँ, सारा गरिसकेपछि अर्को चाहिँ एउटा गाडी यो कन्टेनर एक गाडी कन्टेनर भए पनि उनीहरूले 50,000 RMB लिइरहेछ। त्यो पनि एक किसिमको नराम्रो कुरा हो। यो चीन जस्तो मुलुकले चाहिँ यो गर्नु हामी जस्तो सानो अर्थतन्त्र भएको मुलुकलाई दुःख दिएको जस्तो लाग्छ मलाई हैन। यो कुरा त केन्द्रको ध्यान त जानु पर्यो नि, एउटा त्यो भएको छैन। दोस्रो चाहिँ चीनले के छ भन्दाखेरि अब आफ्नो सामान उत्पादन गर्नको लागि पैसा चाहिँ रिसिभ गर्ने फ्याक्ट्री या चाहिँ पसल या होलसेलर या एक्सपोर्टर कम्पनीले हैन। अब यहाँ त नेपालीहरू कोही त पसलमै गएर किनेर ल्याउँछन् नि हाम्रो दाजुभाइहरू हैन, व्यवसायहरू। तर त्यही चिज किन्न चाहिँ दिने, ल्याइसकेपछि ढोकाबाट निकाल्नेमा रोकिदिने, यो चाहिँ अलिक सुहाएन। यो पक्कै पनि अलिकति हामीलाई डिस्करेजै गरेको हो भन्न ठान्छु म। यस्तो अवस्था हाम्रो जुन खालको संवाद हुनुपर्ने भएन तर्फबाट एउटा समग्र मुलुकलाई भने हैन, स्थानीय काउन्टी यस्तो छन् नि त्यहाँ पनि लोकली जुन 50,000 RMB लिनै नहुने एउटा गाडी के को लागि लिने, त्यो लिइरहेछ। अब त्यो भयो भनेको चीनको केन्द्रीय सरकार भनौँ पेइचिङ सरकारले तोकेको मापदण्ड भन्दा पनि बाहिर गएर उनीहरूले चाहिँ त्यस्तो व्यवहार गरिरहेका छन्। त्यो सरकारले तोकेको त्यहाँको विधि अनुसार हैन, त्यो पेइचिङ सरकारले भनेको चीनको एक्सपोर्ट इम्पोर्ट नीति भनौँ न, अब त्यहाँको नीति अन्तर्गत त्योभन्दा एक्स्ट्रा पैसा लिएको छ। अर्को धेरै बेर बस्दाखेरि उनीहरूले हामीलाई त्यहाँको रोकेको गोदाम चाल लिने, सारा लिने, त्यो किसिमको छ नि, एकतर्फी रूपमा चाहिँ त्यो कार्य भएको छ। यसबाट चाहिँ हाम्रो चाहिँ च्याम्बरले पनि पटक पटक आग्रह गऱ्यौँ हैन, र चाहिँ वाणिज्य मन्त्रालय मार्फत सरकारी मिडिया मार्फत त पत्राचार हुनु पर्यो नि। र हामीले पनि चाहिँ चीनसँगको चाहिँ हाम्रो स्थानीय च्याम्बरहरू हैन, ल्हासामा विभिन्न ठाउँमा हामीले पहल गऱ्यौँ। हेर्नुहोस् यो चाहिँ त्यही पनि उहाँहरूको नीति चाहिँ हुन्छ भन्ने अब चाहिँ हामी फटाफट गरिदिन्छौँ भने 2-4 गाडी छोड्ने, खिसिक्क भयो भने कि फेरि यो भएन बन्द गरिदिने भनेको म चाहिँ के भन्न चाहन्छु भने यसको लागि चाहिँ अलिकति हामीलाई व्यवसायले अलिकति हतोत्साही बनाएको छ, दुखित बनाएको छ चिनिया पक्षले भन्न चाहन्छु म। हजुर, र अन्तिममा हजुर यहाँलाई सोध्नुपर्ने एकदमै महत्त्वपूर्ण क्वेसन हैन, महत्त्वपूर्ण प्रश्न, र खास गरी यो चाहिँ अहिले जे कुराकानी गऱ्यौँ हामीले यो संवादमा, यो सबै सार्वजनिक चासोकै विषय हो। त्यसमा पनि तत्कालीन सार्वजनिक चासोको विषय भनेको चाहिँ के हो भने जब नेपालमा सरकार अस्थिर हुन्छ, सरकारमा समस्या हुन्छ, त्यति बेला व्यवसायीहरूले मूल्य वृद्धि गर्ने, चर्को मूल्य वृद्धि गर्ने परम्परा चलिआएको छ। यति बेला पनि तेलको मूल्य भनौँ न आजभन्दा 6 महिना अगाडि, 4 महिना अगाडि र 3 महिना अगाडिको खाद्यान्नको मूल्य अनि तेलको मूल्य, गेडागुडीको मूल्य यहाँले हेर्नुभयो भने त्यो चाहिँ एकदमै असुहाउँदिलो ढङ्गबाट वृद्धि भइरहेको छ। यो व्यवसायीहरूले देशमा सरकारलाई अलिकति अप्ठ्यारो परेको बेला अथवा राजनीतिक अस्थिरता भएको बेला किन यसरी मूल्य वृद्धि गर्ने चलन चलाएका होलान्, के लाग्छ यहाँलाई? मेरो विचारमा यो व्यवसायीले यो सरकार चाहिँ अस्थिर भयो, सरकारी झगडा भयो भनेर भाउ तलमाथि चाहिँ पक्कै पनि गरेको छैन। हेर्नुहोस् यो गर्नु पनि मिल्दैन। हामीलाई सरकारमा जो रहोस् नरहोस्, नेतृत्व परिवर्तन होस्, हामीलाई मैले अघि नै पनि भने सरकारी नीति दरिलो होस्, हामीले जहिले पनि गर्ने आफ्नो व्यवसाय कर राजस्व तिरेर काम गर्नै पर्यो। एज ए व्यवसाय, एज ए यो देशको चाहिँ नागरिकको नाताले हैन, हामी तलमाथि गर्ने भन्ने कुरै आउँदैन। र चाहिँ तपाईँले जुन किसिमको तेल र खाद्यान्नमा केही परिवर्तन जुन भयो मूल्यमा भन्ने कुरा आयो, मैले विशेष गरी यो ठ्याक्कै डाटा त मसँग छैन, तर चाहिँ के छ भने अन्तर्राष्ट्रिय केही परिवर्तन भएर भारतमा त बढेको छैन। मैले ठ्याक्कै यसरी चाहिँ कृत्रिम किसिमबाट कसैले भाउ बढाउँछ भनेदेखि त्यसमा चाहिँ संयन्त्र छ, त्यसलाई चाहिँ अनुगमन गरेर चाहिँ कारबाहीको दायरामा ल्याएर चाहिँ त्यस्तो मान्छेसँग क्षतिपूर्ति लिनुपर्छ भन्ने पक्षमा छु। र यसको लागि नेपाल चेम्बर अफ कमर्सले पनि अब यो विभिन्न किसिमको गुनासो आइराख्ने हैन, हामीसँग साना मझौला ठुला हरेक किसिमको व्यवसाय हाम्रो संस्थामा छन् हैन। हामीले चाहिँ एउटा व्यवसायिकको हकिक मात्र होइन, हाम्रो आम उपभोक्ता र हाम्रो जनता दाजुभाइ दिदीबहिनीहरूलाई पनि राम्रो सेवा पाओस् हैन, 2 पैसा सस्तो होस् र चाहिँ मुलुकलाई पनि कर राजस्व उठोस् भन्ने हाम्रो संस्थाको धारणा हो हैन। कतैबाट नराम्रो किसिमको क्रम भङ्ग गरिएको छ भने त्यसलाई सुधार्न र नराम्रो नियत छ भने त्यसलाई कारबाही गर्न नेपाल चेम्बर अफ कमर्स नै आफू अगाडि बढेर गर्छ भन्ने कुरा म राख्न चाहन्छु। हजुर, र अन्त्यमा
नेपालको चीन र भारत लगायतका देशहरूसँग विद्यमान रहेको व्यापार घाटा न्यूनीकरण गर्नको लागि, घाटालाई पूर्ण रूपमा समाप्त त गर्न नसकिएला तर पनि न्यूनीकरण गर्नको लागि नेपाल चेम्बर अफ कमर्सको तर्फबाट नेपाल सरकारलाई दिनुपर्ने कुनै महत्त्वपूर्ण सुझावहरू छन् भने ती पनि भनिदिनुहोस् न। र मेरो चाहिँ के छ भने व्यक्तिगत रूपमा हामीले चाहिँ यो छ नि यो व्यापार घाटा घटाउनुको लागि होइन, अब जुन जुन किसिमको यहाँ गाडी मोटरसाइकल सारा हामी जनसङ्ख्या वृद्धि हुनसक्छ, झन्झन यदि म्यानेज गऱ्यो झन्झन बढ्दै जान्छ यो होइन। र चाहिँ एउटा चाहिँ हामी उत्पादनशील हुनु पऱ्यो। म अघि नै पनि भने आफूलाई खान पुग्ने कुरा दाल चामल तरकारी र अति आवश्यक औषधि उत्पादन चाहिँ हाम्रै मुलुकमै हुनु पऱ्यो, एउटा कुरा त्यो हुनु पऱ्यो। र दोस्रो चाहिँ के छ भने हामी भारतसँग विशेष गरी ठुलो व्यापारको हिस्सा छ। तपाईँसँग चाहिँ यसरी गर्दाखेरि हामी तपाईँकै सामान अब झन्डै 65% 70 नै गरौँला 75 गरौँला, कृपया हाम्रो चाहिँ यो बिजुली चाहिँ तपाईँले चाहिँ किनिदिनुहोस् र चाहिँ ठुल्ठुला प्रोजेक्टमा आइरहेछ। एफडिआई अन्तर्गत त्यहाँको व्यवसायलाई पनि यहाँ लगानी गर्न पठाउनुहोस् होइन, यो किसिमको एक्सचेन्ज हुनु पऱ्यो कि होइन। अहिले चाहिँ जस्तै सरकारी तौरबाट ठुल्ठुला सतलज यस्तो मात्र आएछ भनेदेखि जस्तै चिनिया कम्पनी त थुप्रै आइरहेछ नि, त्यस्तै भारतको पनि कम्पनीहरू आएर उत्पादन गर्नुहोस्, आफै देशमा लानुहोस् र चाहिँ उहाँहरू पनि कमाउनुहोस्, हामीलाई पनि दिनुहोस्। यस्तो किसिमको मोडालीमा भारतसँग यसरी जानुपर्छ जस्तो लाग्छ। र अर्को अघि नै पनि भने हाम्रो चाहिँ पशुपतिनाथ छ, जानकी मन्दिर छ, मुक्तिनाथ छ होइन, लुम्बिनी छ, यस्तोको लागि पर्यटन प्रवर्धनको लागि भारतले चाहिँ के छ भने एउटा फ्री डेस्टिनेसन भनेर चाहिँ घोषणा गर्यो भनेदेखि उहाँहरूको चाहिँ त्यो कर्मचारीहरू चाहिँ छुट्टीमा घुम्ने यस्तो हुन्छ नि, त्यहाँ त करोडौँ मान्छे छ नि, त्यस्तो मान्छेको भ्रमणको डेस्टिनेसन उहाँहरूको चाहिँ यो कलाकार फिल्म सुटिङमा नै अरबौँ खरबौँ खर्च गर्छ, त्यस्तो डेस्टिनेसन हामीले एउटा वातावरण के चाहियो बनाइदिउँला, यसरी पनि मार्केटिङ गर्नु पऱ्यो कि। हाम्रा राजदूत जुन बस्नुहुन्छ उहाँले त्यो किसिममा सहकारी गर्ने, हामी जस्तो व्यवसाय छात्र सङ्घसँग सहकारी गर्ने, सबै व्यवसायिक कुराहरू उहाँले थाहा नहुनसक्छ नि, तर डिप्लोमेटिक पोलिसी र चाहिँ डिप्लोमेटिक लिङ्क के कस्तो छ र ल्याउने गर्ने भन्ने कुरा त सरकारको हातमा हुन्छ, त्यो चाहिँ उहाँहरूले गर्नु पऱ्यो। हाम्रो चाहिँ परराष्ट्र मन्त्रीले देशको लागि मार्केटिङ गरिदिनु पऱ्यो होइन, हाम्रो देशको लागि, हामी कसैको लागि पनि होइन। त्यसमा चाहिँ हामीले के किसिमको साथ चाहिन्छ उहाँसँग चाहिँ पछि लाएर मुलुकको लागि गर्छौँ, हाम्रो लागि भन्ने मात्र कुरा हुँदैन। हाम्रो बानी के छ भने जहिले कहिलेकाहीँ इन्टरनेसनल सेमिनारमा भाग लियो भनेदेखि तपाईँको चाहिँ आफूलाई फाइदा छ भने त्यो गरिदियो, नभए वास्तै नगरे त्यो पनि गर्नु भएन। हामी चेम्बर जस्तो संस्थाले के गर्छ भनेदेखि तपाईँ कुनै अन्तर्राष्ट्रिय उसमा भाग लिनुभएको छ भने तपाईँलेसँग छ, तपाईँ प्रत्यक्ष जानुभएको छ, तपाईँ फाइदा छ गर्नुहोस् तपाईँ, तर यदि तपाईँको उत्पादनले त्यो मार्केट छैन, हाम्रो अरू नेपालीको उत्पादनले लिन सक्छ भने त्यो कुरा सेयर गर्नुपर्छ भन्ने चेम्बरले त्यस्तो किसिमको धारणामा अब सबै व्यवसायलाई होइन, तपाईँले गर्दा मलाई पाउनु पऱ्यो, मैले गर्दाखेरि तपाईँले पाउनु पऱ्यो, यस्तो किसिमको जाउँ रणनीति। अनि चिनतिर पनि हामीले अलिकति पर्यटनलाई नै जोड दिनुपर्छ होइन। र चाहिँ अब चिन एउटा चाहिँ संसारको ठुलो एक्सपोर्टर भए पनि बायर पनि हो, त्यहाँको पनि थुप्रै ससाना कुराहरू चाहिँ डिमान्ड छ, आइरहेछ। अब चिनले कागती जस्तो कुरा खोजिरहेछ नेपालबाट होइन भन्दाखेरि, तर उहाँहरूको चाहिँ एउटा चाहिँ क्वालिटी क्वारेन्टाइन भनेर चाहिँ एकदमै कडाउ छ होइन। त्यो इन्टरनेसनल किसिमको के मापदण्ड छ त, कसरी गरेर चाहिँ हाम्रो एक्सपोर्ट हुनसक्छ भनेर क्वारेन्टाइनलाई पनि छिटोभन्दा छिटो हामीले स्थापना गरौँ दुईवटा नाकामा चिनतिरकोमा। र यसरी गरेर चाहिँ अलिकति सौहार्द वातावरणमा गयो, अलिकति मुलुकमा चाहिँ भनौँ न एउटा हिँडडुल गर्ने अवस्था राम्रो भयो। यो हिँड्नै नहुने गरी ठेलमठेल गाडी घोडा के भएको अहिले यो 10 वर्ष 20 वर्षपछि के होला भन्ने चिन्ता लाग्यो मलाई चाहिँ छ नि। हामी पनि धमाधम चाहिँ उमेर जानेछ, बुढो हुनेछौँ, तर यो मुलुकलाई चाहिँ अलिकति सफा छ नि, तपाईँको खाल्लो परे पनि तालेको धोएको होइन बजारेको त्यो हुनु पऱ्यो। अब यस्तो हिँड्नै नहुने गरी गाडी घोडाहरू बढिरहेछ भनेदेखि अलिकति देशमा त्यो यत्रो बिजुली उत्पादन छ होइन, बिजुली उत्पादन छ, इलेक्ट्रिक गाडी सिटी बसहरू चलाउनु पऱ्यो, यस्तो किसिमबाट नयाँ नयाँ किसिमबाट जानुपर्छ। जे छ चलिरहेछ, राजस्व आइरहेछ, भइरहेछ भनेर हामी जानु हुँदैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र चेम्बरले पक्कै पनि यो मुलुकलाई चाहिँ भनौँ न एउटा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा 2007 सालमा यो हाम्रो स्थापना बनेको आज 70औं वर्ष मनाउँदैछौँ हामीले। सुरुदेखि नै हाम्रो यो संस्थाले जहिले पनि यो मुलुकको हितको लागि र चाहिँ जनताको लागि चाहिँ एउटा सेवाको लागि व्यवसायको पनि हकितको लागि कार्य गरिएको छ र मलाई आशा छ आउने दिनमा पनि यही रूपमा हामी जानेछौँ।
तर हाम्रो सुझावले तपाईँले अघि नै भन्नुभएको जस्तो हो राम्रो कुरालाई चाहिँ ग्रहण गर्ने कुरा सरकारी नीति होस्, सरकारी नीति दरिलो होस्, त्यो भयो भने हामीलाई कुनै आपत्ति छैन। हाम्रो अपार चाहिँ प्राकृतिक स्रोत भएको मुलुक हो। हेर्नुहोस् व्यवस्थित भयौँ। तपाईँ हामी अलिकति सोचमा फरक ल्यायौँ भनेदेखि यो एसियामा वान अफ द चाहिँ रिचेस्ट कम्पनी हुनसक्छ। सिङ्गापुर जस्तो मुलुक हुनसक्छ भने नेपाल हुन नसक्ने भने के छ? यहाँको महत्त्वपूर्ण समय र संवादको लागि आजको यो विशेष रे संवादमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। आजको कार्यक्रम रे विशेषमा हामीसँग नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपालले भारत, चीन लगायतका देशहरूसँग भोगिरहेको अत्यन्त ठुलो, अत्यन्त चर्को व्यापार घाटाको बारेमा कुराकानी गऱ्यौँ। हवस् त आजको लागि रे विशेष संवाद यति नै। कार्यक्रमबाट म रमेश हतवाली पनि बिदा हुन्छु। नमस्कार।